राजेन्द्र बाबु राई सहित 29 जनालाई देश विदेशमा जहाँ छन् सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबण्डा फेक छन्, ऋणी फेक छन्, सहकारी होइन सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। 24 घन्टाभित्र थुनिसक्नुपर्ने रवि लामे उनले भन्ने मलाई अगाडि लाउ भनिरहेछ, थुन भनिरहेछ, आज पनि भनिरहेछ। त्यही त मैले भने आफू त्यत्रो फोहोर बोकेर अर्कालाई फोहोरी भन्न पाइन्थ्यो र रवि लामे छानेलाई सिद्ध्याउन चाहेको भन्ने देखिन्छ। कसैलाई सिद्ध्याउन पाइन्छ त प्रश्न उठ्यो भने त्यसको जवाबदेता चाहिँ लिनु दिनुपर्छ। रवि लामे छाने कि भित्र हुनुपर्छ होइन, रमेश लेखक त्यहाँ बाहिरिनुपर्छ। अब यो त नैतिक सङ्कटको प्रश्न हो, यसमा उनीहरूले क्लियरेन्स लिनै पर्छ। अब डाक्टर साहब, जस्तै यो सरकार यस्तै हिसाबले सङ्कट पर्दैछ पर्दैन यी विभिन्न प्रकरणले आफ्नै ठुला ठुला नेताहरूमा समस्या आकल गर्दा, अब यो सरकारलाई घेर्दै ल्याउँछ? किनभने यो प्रश्नमा जस्तो अब यो सहकारी र लघु वित्त भुटानीमा काङ्ग्रेस र एमाले, त्यसै कारण मैले भने मोरल र इथिक्स, जसलाई जे मन लाग्यो त्यसले त्यो गर्ने अभ्यासले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउने म देख्छु। रविले नै भनेको छ, म रहेसम्म सहकारीले खेद्ने भयो, तिनीहरूकै कारणले सहकारी सङ्कटग्रस्त भएको हो, यसमा बचतकर्ताले कहिले पनि न्याय पाउँदैन। मेरो एउटा अनुमान मात्रै थियो, तर त्यो कुरा अब पुष्टि हुने जस्तो देखियो, स्टेप स्टेपमा आइरहेको छ। स्टेप स्टेपले त्यही कुरा देखायो, 12-15 जनाको त नामै आयो सहकारीका कुरा। रवि लामे छाने जुन धनराजको प्रकरण आएपछि अलिकति प्लस पोइन्ट गए त राजनीतिक हिसाबले हेर्ने हो भने, मैले त्यो त जोगिने कुरामा होइन, त्यो मैले पहिल्यै भनिसकेका थिएँ। उनीहरूले 24 घन्टाभित्र थुनिसक्नुपर्ने रवि लामे, उनले भन्ने मलाई अगाडि लाउ भनिरहेछ, थुन भनिरहेछ, आज पनि भनिरहेछ। त्यही त मैले भने, मैले त्यही दिन भने यसको मोरल जिम्मेवारी यिनीहरूलाई हुन्छ र रमेश लेखले राजीनामा दिन, मैले आज भने हो। अर्कालाई जेसुकै भन्न पाइन्छ, जेसुकै भन्न पाइन्छ त, पुष्टि भएन भने जेसुकै भनेको र रवि लामे छानेलाई सिद्ध्याउन चाहेको भन्ने देखिन्छ। कसैलाई सिद्ध्याउन पाइन्छ त त्यो त पाइँदैन। त्यस कारण कि मैले भने रवि लामे छाने कि भित्र हुनुपर्छ होइन, रमेश लेखक त्यहाँ बाहिरिनुपर्छ, यसमा बटेप हुँदैन। भने शक्ति जति भए पनि यो काङ्ग्रेस एमाले त रविहरू जस्तालाई पनि केही गर्न सक्दो रहेछ नि त, किन त्यसो भए? होइन, त्यो त रिस उठ्यो भन्दा तपाईँलाई म यहाँ जुर कुटेर कुट्न सक्छु, म बोलियो छु अनि हान्छु भन्नु पाइन्छ। यस्तै कुरा गर्थे नि त पहिला संसदमा, होइन? त्यही त भन्छु, पाइन्थ्यो र त्यस्तो पाइँदैन थियो नि। यिनी धनराज पनि त अम्लो लिएर गएको थिए, पाइँदैन थियो नि त, आफू त्यत्रो फोहोर बोकेर अर्कालाई फोहोरी भन्न पाइन्थ्यो र गल्ती थियो नि त, त्यस कारण अहिले नैतिक सङ्कट उत्पन्न भयो नि त। धनराजले त सांसदबाट राजीनामा दिनुपर्छ कि उनीमाथि लागेको आरोप चाहिँ होइन भनेर पुष्टि गर्नुपर्छ। मोरल मान्ने हो भने, अब केही पनि नमान्ने भने त नाङ्गै हिँडे पनि हुन्छ, पशुपतिको नागा नाङ्गो बाबा नाङ्गै हिँड्छ होइन, नाङ्गा बाबा उसले त जे गरेन हुन्छ, हामीले त लजाउने कुरा वा त्यो, तर ऊ उता टाङ्लाएर त्यहाँ प्रदर्शन गरिरहेको हुन्छ आफूलाई, त्यसको त के दबाई छ र? अब यी त कोपमा भयो, रमेश लेखक यिनी धनराज यिनी गगन विश्वप्रकाश रविका अगाडि त तपाईँ हामीले गरेका बवास कुरा सुन्दा उनीहरूलाई त तपाईँले भने जस्तो नैतिक सङ्कट र अरू के सङ्कट हुन सक्छन्? अब होइन, यो त मुख्य त यो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ सबभन्दा माथि भनेको जनता हुन्छ, त्यसपछि नैतिक हुन्छ। जनताको मनोभावनालाई चाहिँ इग्नोर गर्न पाइँदैन, यो सिस्टमको मनोभावना त्यो हुन्छ। यो सिस्टमको सबभन्दा ठुलो भनेको, यो सिस्टमको सोभरेन भनेको पिपुल्स हो। अब पिपुल्स के चाहन्छ, पिपुल्स के भन्छ त एक कुरा त्यो हो, त्यसपछि त्यसले निर्माण गरेको मोरल एन्ड इथिक्स, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्छ, यसमा कुनै शक्ति हुँदैन नि त, यसमा कुनै बल प्रयोग गर्न पाइँदैन। तर प्रश्न उठ्यो भने त्यसको जवाबदेता चाहिँ लिनु दिनुपर्छ। तपाईँले चाहिँ चोरी गर्नुभएछ, तपाईँले भ्रष्टाचार गर्नुभएछ भन्ने भयो भने अब त्यो जीवनभर त्यसले छोड्दा पनि छोड्दैन नि त। हाम्रो त्यो एउटा सांसदको कुरा छ नि त, घडीको कुरा आउने बित्तिकै उयो हामी गगन थापा आफै भन्छन् नि, भन्छन् बाख्रा कराएको सुन्ने बित्तिकै म झस्किहाल्छु भन्छन्। मोरल भनेको त्यो हो क्या, अब उनी रहेसम्म त्यो बाख्राले उनलाई, रविले नै भनेको छ, म रहेसम्म सहकारीले खेद्ने भयो, गगन रहेसम्म बाख्राले खेद्ने, उनीहरू नै भन्छन्। अब यो त नैतिक सङ्कटको प्रश्न हो, यसमा उनीहरूले क्लियरेन्स लिनै पर्छ। क्लियरेन्स नलिँदासम्म उनीहरूलाई यो रोगले चाहिँ छोड्दै छोड्दैन, खेदिरहन्छ।
अडाक्षर जस्तै यो सरकार यस्तै हिसाबले सङ्कट पर्दैछ पर्दैन यी विभिन्न प्रकरणले आफ्नै ठुला ठुला नेताहरूमा समस्या आएकाले गर्दा अब यसले यो सरकारलाई घेर्दै ल्याउँछ किनभने यो प्रश्नमा जस्तो अब धनराजमाथि जे आरोप हिजो रविमाथि लाग्यो त्यसले नै अन्तत रवि पन्चिनु पऱ्यो नि होइन देखियो हामीले प्रष्ट कुरा त्यही हो नि त जबकि त्यो कुरा फेक भन्ने जस्तो देखिँदैछ अहिले आएर फेरि किनभने उनीहरूले अहिलेसम्म केही गर्न सकेनन् नि त ल देखाउनु त प्रमाण कहाँ छ भन्छन् उनीहरू देखाउँदै देखाउँछ देखाउनै सक्दैनन् प्रमाण मैले काम गरेको हुँ त्यहाँ क्लर्कको रूपमा तर मेरो यसमा केही पनि सवाल छैन उनले भनिरहेछ अब किनभने यसमा यो सब कुरा यो सोसाइटीलाई मिसलिड गर्ने कुरा नि वास्तवमा यसको जिम्मेवार त त्यहाँको चाहिँ जो नियामक निकाय हो त्यो हो नि यसको लागि जिम्मेवार त यसबाट के बुझियो भन्दाखेरि अब अहिले त करिब करिब तपाईँले अघि लेखा समितिको कुरा पनि निकाल्न खोज्नुभयो नि होइन यसबाट के बुझिँदैछ भनेदेखि यो सबै सहकारीमा चाहिँ कुनै न कुनै रूपमा चाहिँ नेताहरू जोडिएका छन् र तिनीहरूकै कारणले सहकारी सङ्कटग्रस्त भएको हो यसमा बचतकर्ताले कहिले पनि न्याय पाउँदैन मेरो एउटा अनुमान मात्रै थियो तर त्यो कुरा अब पुष्टि हुने जस्तो देखियो स्टेप स्टेपमा आइरहेको स्टेप स्टेपले त्यही कुरा देखायो 12-15 जनाको त नामै आयो त्यसमा मुख्य त काङ्ग्रेस एमाले नै छन् बाँकी जेलमै छन् अब एउटा तामाङ भन्ने काङ्ग्रेसको जेलैमा छ इच्छाराम तामाङ एमालेको जेलैमा छ जेबी राई पनि काङ्ग्रेस समर्थक भन्ने हो अब यहाँ आउने बित्तिकै जेलैको कुरा आयो त्यो लेखा समितिको कुरा पनि आयो धनराज तामाङको गुरुङको कुरा पनि आयो अरू पनि कयौँ नामहरू त्यहाँ आइ नै राखेका छन् भनेपछि यो यिनीहरूले नै गरेको भन्ने कुरा पुष्टि भयो अब माथि हेड अफ द स्टेटले यो के गरेको भनिदिने माथि हाम्रो कोही छैन सबभन्दा माथि यिनीहरू नै छन् के गरेको भनिदिने त कोही छैन हिजो राजा थियो यो के हो भन्ने बित्तिकै त त्यहाँ त खैला बैला भइहाल्थ्यो अब अहिले त कोही कसैलाई मान्दै मान्दैन अब सेनाले अथवा प्रहरीले अलिकति यसमा दिस इज नट गुड भनिदिने भने फेरि अर्को अर्थ हुन्थ्यो उही जागिर बचाउमा लागिरहेको छ केही पनि बोल्नै सक्दै सक्दैन अनि कसले जनताको जीवधनको कसले संरक्षण गर्ने त ओली देउवा मिलेर रातारात बनाए सरकार संविधान संशोधन भनेर तर रविहरूले आरोप लगाए यो सबै मुद्दाहरूलाई डिसमिस पार्न गरे वास्तव हो कि क्या भन्ने जनता चाहिँ अब पर्दै गएको हो त होइन उनीहरूले त मुख्यत यो गिरिबन्धुको र भुटानीको त्यो जुन एउटा झा भन्ने थियो नि बेचन झा पछि चाहिँ त्यो त्यो भनियो होइन अब फेरि यहाँ पनि विश्वासको सङ्कट हो अब प्रचण्डहरूले भ्रष्टहरूलाई कारवाही गर्न आँटेको भुटानीहरूलाई कारवाही गर्न आँटेको भनेर काँध हालिदिउँ भने फेरि उनीहरू सुनमा उनीहरू भन्ने छ यिनीहरूको हरकतबाट के देखियो भनेदेखि भुटानी अनि यो सहकारी लघुवित्त जस्तोमा काङ्ग्रेस एमाले जोडिने रक्तचन्दन सुन इत्यादिमा यिनीहरूको बन्डा बन्डा रहेछ क्या क्षेत्र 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 रहेछ वर्गीकरण गरेर यो चाहिँ तिमीहरूले गर्ने जस्तो यो यो खालिसिजी पुरानो कागजको पनि सहरको खिचा कुकुरहरूको पनि बन्डा हुन्छ अरे क्या त्यहाँ यहाँदेखि यहाँसम्म मेरो त्यहाँदेखि त्यहाँसम्म उसको भन्ने हुन्छ अरे क्या हो कि जस्तो मलाई लाग्छ किनभने म त्यहाँ कहिलेका सुन्छु स्टोभ बनाउने स्टोभ बनाउने भन्छ एउटै स्वरको मान्छे आएर आउँछ त्यहाँ त्यसरी यिनीहरूले बन्डा गर्दा रहन् क्या सुन र रक्तचन्दनमा माओवादी यो सहकारी र लघुवित्त भुटानीमा काङ्ग्रेस र एमाले अनि यो घनश्याम भुषालले भने 40 करोडभन्दा माथिको आर्थिक क्रियाकलापमा चाहिँ सबैको चाहिँ साझेदारी हुने भनेपछि त सिद्धि गयो नि ठ्याक्कै कतिले यो फलानु एउटा प्रोजेक्ट जस्तो बाबुरामले भन्यो त्यतिखेर बुढी गण्डकीको त्यहाँबाट 3-3 अरब चाहिँ पूर्व प्रधानमन्त्रीले खाएको प्रमाण मसँग छ भने तर अस्ति चाहिँ फेरि भागेको देखियो पत्रकारका प्रश्नमा त्यस विश्वासको सङ्कट स्पष्टीकरण दिन सकेन नि विश्वासको सङ्कट भन्ने के त्यही हो विश्वासको सङ्कट हुने बित्तिकै त्यसै कारण मैले भने मोरल र इथिक्स अब किन यो चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो अरू दमन गरेर ठुलो बोलेर के गरेर चलाइने सिस्टमहरू हुन् जस्तो अब कम्युनिस्ट शासन भयो सैनिक शासन भयो भने तपाईँ बोल्नै सक्नुहुन्न नि निरङ्कु पाकिस्तानमै पनि अहिले चाहिँ इमरान खान जेलमा लगेर कोचिरहेछ अब 100 सिट उनले जितेका छन् त्यहाँ किनभने पुरै राजनीति उनको हातमा आउने देखियो र सम्पूर्ण भ्रष्टहरूलाई कारवाही गर्ने उनले नीति लिइसकेपछि त्यो त मोस्ट करप्ट नेसन हो पाकिस्तान भनेको त
बिचरा उनलाई नै लगेर जेलमा लगेर कोचिदिए केही पनि लाग्दैन उसले पनि लापतै गरिदिन्छन् त्यहाँ केही चल्दैन तर मोरल र इथिक्स जस्तो युकेमा निर्वाचन भयो ऋषि सुनकको कन्जर्भेटिभ पार्टी हार्यो तपाईँ त्यसपछि कुनै रोइलो सुन्नुहुन्छ त सक्यो नि मोरल र इथिक्स भनेको चाहिँ त्यो हो अब दुर्भाग्य हामीले मोरल इथिक्स बढाउन सकेनौँ जसलाई जे मन लाग्यो त्यसले त्यो गर्ने अभ्यासले चाहिँ हामीलाई गलत ठाउँमा पुर्याउने म देख्छु सम्मान्य सभामुख महोदय मुलुकको समग्र वित्तीय प्रणाली र सहकारी क्षेत्रमा देखिएका समस्याका सम्बन्धमा कानुन विपरीत बचतकर्ताहरूको बचत रकम दुरुपयोग भएको भनी यस सम्मानित प्रतिनिधि सभामा मान्य सदस्यज्यूहरूले संसदीय छानबिन समितिको माग गरे बमोजिम प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम सभाबाट मिति 2081 जेठ 15 गते सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा 7 सदस्य संसदीय छानबिन विशेष समिति गठन भएको बेहोरा सर्वविदितै छ सभाले दिएको 4 कार्यदेशभित्र रही यस अवधिमा समितिले सहकारी संस्थामा बचत रकम दुरुपयोग सम्बन्धमा सुरुमा प्राप्त गरेको 3 महिना र भदौ 18 गते थप भएको 15 दिनको पनि केही दिन समेत लगाएर अध्ययन र छानबिन गरी आज प्रतिवेदन प्रस्तुत गर्न सम्मानित सभामा उपस्थित भएको छु सम्मान्य सभामुख महोदय समितिले जेठ 23 गते पहिलो बैठक बसी कार्य प्रारम्भ गरेको थियो समितिको दोस्रो बैठकबाट आन्तरिक कार्यविधि पारित भई कार्ययोजनाको आधारमा समितिका काम कारवाही सुचारू ढङ्गले सम्पन्न भएका छन् समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66 बैठकहरू सम्पन्न गरेको छ समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गितेन्द्र बाबु राईसहित 29 देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो सरकारको प्रयासका बावजुद हामीले 29 समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ सम्मान्य सभामुख महोदय समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरकारवाला विभिन्न निकाय विज्ञ एवं सरकारवाला व्यक्तिहरूसँग परामर्श तथ्य र जानकारीको लागि पत्राचार छलफल अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ समितिले छलफल एवं जानकारी लिने प्रयोजनका लागि 56 बैठक गरेको छ समितिको एउटा पछिल्लो बैठकमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्वयं उपस्थित भएर नेपाल सरकारका तर्फबाट सहकारी समस्याको समाधानका निम्ति महत्त्वपूर्ण प्रतिबद्धता व्यक्त गर्नुभएको छ हामीले विभिन्न क्षेत्रका 451 व्यक्तिहरूसँग जानकारी र सुझावमूलक अन्तर्क्रियाहरू मार्फत छलफल गरेका छौँ उहाँहरूका अमूल्य सुझाव लिएका पनि थियौँ त्यस्तै समितिले 14 बैठकमा सहकारी बचत रकमको अपचलन र दुरुपयोगमा आरोपित 47 सहकारी सञ्चालकहरू गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालक तथा कर्मचारी समेत 3 र नियामक निकायका 5 समेत गरी जम्मा 55 सोधपुछ समेत गरेका छौँ सम्मान्य सभामुख महोदय संसदीय छानबिन विशेष समितिको कामको दौरान हामीले सोधपुछका अतिरिक्त समितिमा प्राप्त भएका उजुरी गुनासा र निवेदन उप सकेसम्म सम्बोधन गर्ने कोसिस गऱ्यौँ समितिमा उपलब्ध हुन नसकेका 2 पठाउनु भएका निवेदनलाई प्राप्त गरी सोधपुछको अङ्ग समेत बनाइएको छ जो अहिले राज्यले खोजिरहेको फरार सूचीमा पनि छन् समितिले यसबीचमा विभिन्न सरकारवालाहरूसँग छलफल गरी सहकारी अवधारणा यसको विकास र सङ्कटका फरक फरक आयामको बारेमा जानकारी हासिल गरेको छ समितिले कार्यादेशमा उल्लेखित सहकारी संस्थाहरूसहित जम्मा 40 सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गरेको छ
जो साँच्चिकै आज अप्ठ्यारोबाट गुज्रिरहेका छन्, बचत दुरुपयोगको समस्याबाट गुज्रिरहेका छन्। सहकारीको काम कारबाही, बचत परिचालन, ऋण असुली तथा सहकारी नियमन गर्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरोकार भएका र जोडिएका सरकारी निकायहरू, हामीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाल राष्ट्र बैङ्क, नेपाल प्रहरी, प्रदेश सहकारी सम्बद्ध नियमनकारी निकाय र स्थानीय तहका कर्मचारीहरूसँग पनि छलफल गरी आवश्यक विवरण प्राप्त गरेका छौँ। अध्ययनमा खास गरी बचत तथा ऋणको कारोबार गर्ने सहकारीहरूमा आज सबैभन्दा बढी समस्या देखिएको पाइएको छ। सहकारी बचतकर्ताको रकम बचत रकम लगानी गरी खरिद गरिएका सम्पत्ति धितो राखी ऋण लिएकोमा बैङ्क तथा वित्तीय संस्थाहरूले त्यस्तो धितोलाई ऋण मूल्यमै लिलाम गरी सकार गर्ने प्रवृत्ति छानबिनका क्रममा देखिएको छ। यसले बचतकर्ताहरूलाई सोझै अन्याय हुने गरेको हामीले पाएका छौँ। कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14 बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6 रहेका छन्। कार्यादेश 3 रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4 बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8 सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर हो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मरायको छ तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवनस्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। यसका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। सहकारी क्षेत्रका स्वनियमको मूल्यलाई सम्मान गर्दै सन्तुलित नियमनको मार्गमा अघि बढ्नुको हामीसँग अहिले विकल्प देखिएन। यस क्षेत्रमा पुनः संविधानले गरेको प्रतिबद्धता बमोजिम सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझा प्रयास एवं साझेदारीबाट अर्थतन्त्रलाई सङ्कटबाट माथि उठाएर उचाइमा पुर्याउनु पर्नेछ र हामी सबै लागेमा त्यो सम्भव छ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्, त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मनमुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बिचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ र समस्या समाधानको बाटो पहिलाउँदै आज विद्यमान अविश्वासको अँध्यारो छिचोलेर विश्वासको चिराग बाल्ने हिम्मत हामीले गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिको आज मिति 2081 भाद्र 31 गते बसेको बैठकबाट समितिको प्रतिवेदन पारित भई समितिलाई तोकिएको कार्य सम्पन्न भएको सम्मानित सभालाई म जानकारी गराउन चाहन्छु।
विभिन्न निकाय र व्यक्तिहरूसँग समितिले गरेको छलफल, समितिमा प्राप्त कागजातहरूको अध्ययन विश्लेषण, केही नियामक निकाय र सहकारी संस्थाहरूको स्थलगत अनुगमनमा देखिएका र फेला पारेका तथ्य प्रमाणको आधारमा विभिन्न शीर्षकसहितको 18 परिच्छेदमा छानबिनबाट देखिएको विषयवस्तुलाई समावेश गरी यो प्रतिवेदन तयार गरिएको छ। प्रतिवेदनले सिफारिस गरेका सुझावहरूको कार्यान्वयनका लागि सरकारलाई यसै सम्मानित सदनबाट ठोस निर्देशन हुन समेत म हार्दिक अनुरोध गर्दछु। छानबिन र प्रतिवेदन तयारीका क्रममा आफ्नो कार्यव्यवस्थाताका बावजुद विशेष समितिको बैठकमै उपस्थित भई हामीलाई अमूल्य विचार तथा सरकारको तर्फबाट ठोस प्रतिबद्धतासहित मार्गदर्शन गर्नुभएकोमा, मन्तव्य दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति म समितिको तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्दछु। सम्माननीय सभामुख ज्यूले हामीलाई कामको थालनीको बिन्दुबाटै निरन्तर मार्गदर्शन गर्नुभएको छ, म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी माननीय मन्त्रीजीहरू, माननीय सदस्यज्यूहरू, समितिका सबै माननीय सदस्यहरू, सातैजना हामी सबै एक दिलका साथ काममा जुट्यौँ, म उहाँहरूप्रति यस क्षणमा विशेष धन्यवाद भन्न चाहन्छु। सङ्घीय संसदका महासचिव, नेपाल सरकारका सचिवहरू, विभिन्न निकायका पदाधिकारीहरू, विषयविज्ञहरू, समितिका सचिवसहित सबै राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षाकर्मीहरू र सञ्चारकर्मीहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। सामान्य सभामुख महोदय, यस क्षणमा म चाहिँ अरू धेरै कुरा राख्न चाहन्न। यो प्रतिवेदन मार्फत आज अविश्वासको जुन एउटा कालो बादल सहकारी क्षेत्रमा मडारिन खोजिरहेको छ त्यसलाई फाट्ने वातावरण निर्माण होस् भनेर हामीले जुन कोसिस गरेका छौँ, यो प्रतिनिधि सभाले हामीप्रति गरेको सर्वसम्मतिको विश्वास, म्याद थपमा पनि सर्वसम्मतिको विश्वासलाई बरकरार राखेर हामीले प्रतिवेदनमा पाँचवटा पार्टी साततिर फर्केका छैनौँ, पाँचवटा पार्टी एकतिर फर्केका छौँ। पाँचवटा पार्टीले यो साझा राष्ट्रिय समस्या हो, यो विकराल राष्ट्रिय समस्यामा एक ठाउँ उभिएर समाधानको बाटो पहिल्याउनुपर्छ भनेर हामीले साझा ढङ्गले कोसिस गरेका छौँ, बुद्धि बरकत लगाएका छौँ। सबै मान्य सदस्यहरूले त्यसमा आफूलाई पार्टीभन्दा माथि देशको समस्यासँग एकाकार गरेर समस्याको समाधान खोज्ने गरी प्रस्तुत गर्नुभएको छ, म त्यसका निम्ति पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। अन्त्यमा सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुखज्यूको अनुमतिले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। अब मोरल इथिक्सकै कुरा गर्दा बालेन शाहले आरोप लगाएका छन् नि, जुन यो खोला किनारको 40 मिटरको कुरा, घरहरू भत्किने कुरा, त्यामु आदि जग्गाको कुरा, सरकारले गरेर निर्णयका कुरामा सर्वोच्चले दिएको आदेश, यो इतिहास के रहेछ डाक्टर? होइन, यो इतिहास त पूर्ववर्ती सरकार अझ ओलीकै पालामा न्यायालयसँगको पनि समन्वयबाट यो 20 मिटरको कुरा फैसला भएको भन्ने आयो, कोटै गरेर डेटै गरेर चाहिँ बालन शाहले स्ट्याटस लेखे। अब यसमा हामीले बट इफ भन्नुको केही पनि अर्थ देखिँदैन। अब उनीहरूले चाहिँ आफै त्यो निर्णय गर्ने अनि अब अहिले आफै विरोध गर्ने भनेपछि मोरल इथिक्स भनेकै त्यही हो। म त्यो बेला वीरगन्जमा थिएँ, विद्यार्थी युनियनको निर्वाचन थियो, विद्यार्थी युनियनको निर्वाचन भइसकेपछि एउटा मतदाताको वैधताका बारेमा प्रश्न उठ्यो। प्रश्न उठिसकेपछि यसको मार्कसिट के रहेछ ल हेरौँ त भन्ने कुरा भइसकेपछि जसले प्रश्न उठाइदिएको थियो त्यसको मार्कसिट त्यसैले एटेस्टेड गर्दै आएछ। ठुल्ठुलो चोरले कसरी यस्तो पनि हुन्छ, यो हुँदैन, यो यसले पास गरेको छैन अथवा यसले बाहिरबाट ल्याएको सर्टिफिकेट छ, यो मान्छे फेक हो भनेर उसले प्रोटेस्ट गरिदियो। किनभने त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने शिक्षकहरू पनि विद्यार्थीसँग चाहिँ जोडिन्थे। प्रजातन्त्रवादी समूह भनेपछि नेभीसँग जोडियो, अनि वामपन्थीहरू चाहिँ अखिलसँग जोडिए र परोक्ष रूपमा यो आस्थाको आधारमा शिक्षक विद्यार्थीका बिचमा पनि सहकार्य हुन्थ्यो। त्यो घोषित अघोषित प्रश्न उठ्यो एउटा,
त्यसो भने यसको फाइल मगाऊ भनेपछि त जसले उसको विरोध गरेको थियो त्यसको एटेस्टेड त उसैले पो गरेको रहेछ कुरा भासपिस भयो. त्यस कारणले यो मोरल र इथिक्स भन्ने कुरा चाहिँ मेजर हुन्छ यसमा. अब यो बालन शाहले उनले भनिरहेको छ सबै न्यायाधीश तिम्रो सरकारले गरेको छ अनि तिमी किन नगरपालिकाको बदनाम गरेर हिँड्छौ. नगरपालिका अब यस्तो हुन्छ कुरा. अब यिनीहरू मोरल इथिक्स मान्दै मान्दैनन्. हामीलाई मन पर्दैन अरू कुरा थाहा छैन. उनीहरूको जिद्दी त्यति नै हो. तर अब यसो मोरल ओ सरी ठिक छ मेयर तिमीले राम्रो काम गरेका छौ अगाडि बढ भनिदिनु पर्ने यो थियो. त्यो त कहिले भन्दैन फेरि उनीहरू. किनभने उनीहरू के जस्तो त्यो न्यू रोडको कुरा गरौँ न, त्यहाँ चाहिँ जुन सडकमा उनीहरूले पार्किङ गरेर खान्थे त्यो 1 अरबको कुरा रहेछ. त्यो यहाँ बाग बजारमा कति थियो होला तपाईँ भन्नुहोस्, सुन्दारामा कति थियो होला तपाईँ भन्नुहोस्. सर्वत्र थियो नि त यो, सर्वत्र के टोल टोलमै थियो नि त. अनि कति पैसा उठाउँथे उनीहरूले, त्यो चाहिँ आफ्ना कार्यकर्ताहरूलाई भरण पोषण गर्ने बाटो रहेछ. बालन ओली अथवा एमालेको जुन नेता कार्यकर्ताहरूका घरमा बालबालिकाको शोषणका कुरा पनि बालनसँगको परो पोस्ट हटाउनुदेखि लिएर सारा आन्दोलनै भयो यो सोसियल मिडियामा. यो कुरा सरकारसँग बालनको किन यस्तो भएको देखिरहेको छ खास? होइन, राजनीति हो बालन शाह. राजनीति ध्येयबाट परिलक्षित छन्, ओपन छ नि. बालन शाह भनेको केही सिम्पल इन्जिनियर मात्रै हो त. मेयर पद भनेको राजनीति होइन त. एकदम राजनीति छन् त त्यहाँभित्र. अब यिनीहरूको चाहिँ के हो भने आफ्नो राजनीतिक वीरतामा अर्को वीरताबाट आयो नि त. त्यो सहनै सक्दैन राजनीति. कसरी सहिन्छ र तपाईँ अर्काको भन्दा राम्रो होस् भन्ने कुरा तपाईँ कहिले बिर्सिन सक्नुहुन्छ? यहाँ त यस्ता कति अनलाइन छन्, प्रतिस्पर्धा छैन त आन्तरिक रूपमा मजाले. अनि त्यो अनुसार हामीले त्यस्तै प्रोडक्ट दिन खोज्छौँ, त्यस्तै गेस्ट ल्याउन खोज्छौँ र आफ्नो लोकप्रियतालाई चाहिँ स्थापित गराउन खोज्छौँ. अनावश्यक रूपमा अर्कोलाई ईर्ष्या गर्छौँ, गर्छौँ गर्दैन. त्यो त मान्छेको स्वभाव हो. अब उनीहरू त राजनीतिमा छन्. जस्तो अघि मैले भनिहालेँ यो न्यू रोडको पार्किङ एउटामा मात्रै उनीहरूले 1 अरबको खेलोमेलो गर्ने गरेका रहेछन्. 1 अरबको रिटर्न भनेको त 1 खरब लगानी गऱ्यो भने मात्रै हुन्छ. त्यो पनि असम्भव पनि हुनसक्छ. त्यो असम्भव पनि हुन्छ, रिस्क पनि क्षति पनि हुनसक्छ त्यसबाट. तर यहाँ त छैन. यहाँ त खुरु 1 रुपियाँ लगानी नगरिकन सरकारी सडकमा होइन एउटालाई 20,000 रुपियाँ तल दिन्थ्यो होला त्यो केटालाई. अनि एउटा फुलचोकी क्लब भनेर उनीहरूले एउटा क्लबको नाम राखिदिन्छन्, हाई साउन्डिङ सुन्दा पनि राम्रो लाग्छ. ए क्लब लाएर चाहिँ छोडिदिए भने मान्छेले त आनन्दको साथ दिन्थ्यो 50 रुपियाँ. 1 अरब चाहिँ उनीहरूले त्यहाँबाट कमाउँदा रहेछन्. अब त्यो गुम्ने बित्तिकै अब उनीहरूको त वडा नम्बर 22 निर्वाचन परिणाम नै गुम्ने भयो. अनि उसले चाहिँ छोड्छ त त्यो कुरा. यो एउटा दृष्टान्त मात्रै हो. तर यही कुरा खोला किनारमा गयो, यही कुरा चाहिँ अब कहीँ पनि भनौँ न, उनीहरूले त्यो भद्रा घलेको चाहिँ डङ्का पिटेर त्यहाँबाट हटाए होइन. कडी कडौ गर्ने भने मदन भण्डारी कलेज जान्छ त्यहाँबाट. अनि उनीहरूलाई त असह्य भएन. अब अन्तिम डाक्छ यतापट्टि यता हुँदा कुरा हुँदा हुँदै झापामा लिङ्गदेन र राजाको भेटले राजनीतिमा के देखाउँदैछ? प्रचण्ड पनि त्यही हिसाबमा आन्दोलन गर्छु भन्दैछन्, यो कनेक्सन जोडिन सक्छ अथवा यो राजाले के गर्नु खोज्दैछ? होइन, जोडिँदैन. त्यो सद्भावना भेटघाट हो. अब यहाँ चाहिँ आफू मन नपरेको चाहिँ बोल्नु पनि हुँदैन, भेटघाट पनि गर्नु हुँदैन, आवागमन पनि गर्नु हुँदैन भन्छन्। त्यो त निषेधको प्रवृत्ति भयो. त्यसरी लोकतन्त्रमा निषेध गरिनु हुन्न. लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ चाहिँ विविध विचारहरू विविध व्यक्तित्वहरूले आफ्नो प्रतिष्ठा बरकरार राख्न पाउँछ. यस्तो लोकतन्त्र मात्रै हुन्छ. अब यिनीहरूको लोकतन्त्र त्यही कारण गनायो नि त. यिनीहरूको भिसी पार्टीकै हुनु पऱ्यो, राजदूत पार्टीकै हुनु पऱ्यो. प्रहरीदेखि लिएर यावतमा चाहिँ उनीहरू राजनीतिकरण गर्दै त्यो खालको घृष्टता उनीहरूले गरे. त्यो लोकतन्त्रमा स्वीकार्य छैन. त्यो त गर्न पाइँदैन. आवागमन भेटघाटलाई स्वागत गर्नुपर्छ. ठिक छ, उहाँहरू एउटा चिया खानुभएको होला होइन. जस्तो मै दमकमा गयो भने के छ हिज मेजेस्टी मै भन्छु अनि त्यतिमै पाठ घसिहाल्छ त. प्रचण्डलाई चाहिँ भेट्नु हुने, केपी ओलीलाई भेट्नु हुने, ज्ञानेन्द्र र सुरेन्द्र केसीलाई चाहिँ किन भेट्नु नहुने? मलाई पनि ऊ मलाई ऊ यहाँ केही वर्ष अगाडि नेपालमा एउटा इम्पार्सियल पोलिटिकल एनालिस्ट चाहियो भन्ने कुरा भएछ इन्टरनेसनल एरेनामा. को छ त त्यो भनेपछि अब मेरा शुभचिन्तक थिए, उनीहरूले मलाई त्यसरी मूल्याङ्कन गरे. त्यो म आफ्नो कुरा आफै भन्न चाहन्न. तर त्यसका लागि उपयुक्त पात्र भनेको सुरेन्द्र केसी भन्ने भयो, स्विडिस एम्बेसडर
मलाई भेट्न दिल्लीबाट यहाँ आएकी थिइन् र यो द्वारिका होटलमा उनले मसँग भेटघाट कुराकानी गरेकी थिइन्। अनि के भन्नु त त्यसलाई, म को त्यो हाइटको मान्छे हुँ जो त्यहाँदेखि आएर मलाई राजदूतले भेटे? कतिलाई नराम्रो लागेको होला त्यो सुरेन्द्र केसीलाई भेट्ने, के हो र त्यो सुरेन्द्र केसी भन्ने पनि लागेको होला। तर चाहिँ त्यहाँ हामीले भेटघाट गऱ्यौँ, उनले केही कुराहरू यहाँको पोलिटिकल रिलिजियस अरू कुराहरू सोसाइटल कुराहरू बुझ्न चाहेकी थिइन्, आफूलाई लागेको कुरा मैले भन्ने कुर्सिदियो। अनि भेटघाट गर्दैमा पार्ट खसिहाल्छ त, अब राजेन्द्र लिङ्दिन एउटा पार्टीको लिडर, त्यही क्षेत्रका चाहिँ निर्वाचित सांसद, आफू त्यहाँ जाँदैछन् भेटौँ भने लन्चन मिटिङ भए पनि कत्रो कुरा भयो, डिनर मिटिङ भए पनि कत्रो कुरा भयो, एक कप कफी खाउँ भन्ने पनि कत्रो कुरा भयो। के ज्ञानेन्द्र शाह भन्ने चाहिँ के अपराधी हो त यो देशको? उसँग चाहिँ कोही बोल्नु नआउने, तर राजा ल्याउने उद्देश्य भएको पार्टीका अध्यक्षले भेटेपछि के हो कसो होइन त्यो त मैले भनिहालेँ नि। राजा ऊ हाम्रो दुर्गा प्रसाई पनि के भन्थे त भयो त त्यो कुरा, वर्ष दिन त यही बितिसक्यो त, खुल्लम खुल्ला चाहिँ मञ्चमा लगेर राखेर चाहिँ आफ्नो कुरा भने त भयो त त्यस्तो कुरा? मेरा चाहनाहरू मैले जे चाहे त्यो भइहाल्छ त तुरुन्तै, मलाई प्रधानमन्त्री हुने मन छ भइहाल्छु त, त्यस्तो होइन क्या, त्यस्तो होइन। र चाहिँ विचार आदान प्रदान गर्न पाइन्छ लोकतन्त्रमा, त्यो अझ बढी पाइन्छ। तर ज्ञानेन्द्र शाहीहरू चाहिँ अब ओली अमेरिका जाने कुरा लिएर अहिलेदेखि चर्काचर्की गर्न थाले, यो किन अमेरिका जान खोज्दैछन् प्रधानमन्त्री, यसले केही रहस्य बोक्छ? बोक्दैन, त्यो त महासभाको जनरल मिटिङ हो त्यो, त्यहाँ विश्वभरका नेताहरू आउँ, के भन्छन् यिनीहरू म बुझ्दै बुझ्दिनँ। त्यहाँ त त्यो त संयुक्त राष्ट्र सङ्घको वार्षिक साधारण सभा हो, त्यहाँ विश्वभरका नेताहरू सहभागी हुन्छन्, प्रधानमन्त्रीले नगए पनि हुने हो त्यो बेग्लै कुरा भयो। तर यहाँका चाहिँ लिचड नेताहरू लोभी हुन्छन्, विदेश भ्रमण भनेपछि उनीहरू सम्पूर्ण कुरा छोडेर पनि जान्छन्, नगए पनि हुने हो त्यो कुरा छँदैछ। लेकिन अब यिनीहरू त चाहिँ लिचड नेताहरू भएको हुनाले भ्रमण छोड्दै छोड्दै न कतिजना लान्छन्, को लान्छन्, चालीहरू लान्छन् कि सम्धिहरूले जान्छन् कि कति खर्च गराउँछन्, त्यो पो एउटा विषयवस्तु छ। र किन जान लाग्यो भन्ने त क्वेसनै होइन नि, नगए हुने परराष्ट्र मन्त्री मात्रै पठाइदिए पनि हुने हो, परराष्ट्र सचिव मात्रै, माकु नेका पालामा भीम रावल गएका थिए, सुशील कोइरालाका पालामा प्रकाश मानसिंह गएका थिए, केपी ओली एकपल्ट गइसकेका छन् भनेर मैले सुनेको छु, परराष्ट्र मन्त्रीको रूपमा हो कि प्रधानमन्त्रीको रूपमा हो, उनलाई गइरहनु आवश्यकता केही पनि छैन। तर लोभी छन्, नगए छोड्दैनन्, अनि हामीले करार हुन्छ त गइहाल्छन्। होइन, नेपालमा त अन्तिम राख्छ, यी विभिन्न धार्मिक कुराहरू गर्छन्, कोटियम लाउँछन्, तर अहिलेको कोटियम भर्खर लागेको ठाउँमै घाटा नाफाको कुरा गरे त्यहाँका आयोजकले आज, त्यस्तो हुन्छ? होइन, त्यस्तो त कुनै लगानी गरिसकेपछि घाटा नाफा हुँदैन बाबु, त्यो त स्वाभाविक हो। तर अब घाटा हुन्छ नाफा हुन्छ, नाफा भयो भने नाफा भयो समाजलाई बाँड्छौँ भन्छन् त उनीहरू, अब घाटा भयो भने छाती पिटन पाइन्छ, दान दिएको कुरालाई घाटा नाफा भन्ने कुरामा यहाँ भयो। होइन, त्यो त उनीहरूले कथा वाचन गर्ने बजैलाई 20 लाख 30 लाख दिने भनिसक्यो, त्यो त व्यापार हो नि त उनीहरूको, यो कोटी होम हो र यो कोटी व्यवसाय हो यो, अब व्यवसायमा त नाफाघाटा भए हुँदैन, त्यो त स्वभावले हुन्छ, त्यो स्वभावैले हुन्छ त, त्यस कारण यो विषयवस्तु नै होइन। नाफा भए पनि उनीहरूकै भयो, घाटा भए पनि उनीहरूले नै बिहोर्नुपर्छ, सक्यो कुरा, रुनुको छाती पिट्नु, कहिले चाहिँ प्रहरीले हस्यम गर्यो भनेर छाती पिट्छन्, कहिले नाफा घाटा भयो भनेर कराउँछन्, यस्तो कुराको, किनभने यो व्यवसाय हो, धर्मलाई यसो नगर्नु सबभन्दा राम्रो। तर खास गरी हिन्दू धर्मले चाहिँ व्यापारकै गर्ने गरेको छ, र ठुल्ठुला सन्त महन्त योगीहरूले दाढी पाले, ठाडो टिको लगाए, फलानो गरे, प्रवचन गरे, व्यापारको रूपमा चाहिँ त्यसलाई भ्रष्टीकरण गरिदिए, फलस्वरूप हिन्दू धर्मको लोकप्रियता घट्नतिर लाग्यो। अब उनीहरू क्रिस्चियनको टाउकामा हालिदिन्छन्, हामीले यो कुरा गर्यो भने तै क्रिस्चियन भनिदिन्छन्, यिनीहरूको यही हरकतले त हिन्दू धर्म ओह्रालो लाग्यो नि। एकातिर छुवाछुत छ, नारी विभेद छ, अर्कातिर यस्ता हरकतहरू छन्, अनि हिन्दू धर्म फल्छ फुल्छ त? उनीहरू त्यो कुरा मान्दै मान्दैन। अब तपाईँ ऊ कहीँ जानुहोस्, मनारस जानुहोस्, त्यहाँ पण्डाले गरेको व्यवहार हेर्नुहोस्, कसरी खोज्छन्, कति यति दिस भने मात्रै तेरो बाबुले माथि पाउँछ, होइन भने त्यस्तो हुन्छ? त दलित भइस्, तँ अछुत भइस्, तँ महिला भइस्, तँ फलानु भइस्, तँ पर सरिस, त्यस्तो हुन्छ केही कुरा? पर सर्ने प्रकृति हो त्यो, कसरी अछुत हुन्छ र? मान्छे भनेको मान्छे हो त्यो, कसरी दलित हुन्छ र? अब उनी त्यो सब गरिदिए, अब हामीले भनौँ नि त कम्युनिस्ट रहेछ भनिदिन्छन् फेरि, अब यसको त केही पनि दबाई छैन नि। हिंसा भन्ने शब्द पहिलाको कुरा फेरि दोहोरेर हिजो सभामुखको कुराले गर्दा यो भयो भनिन्छ, तर रेकर्डबाट हटाउने नहटाउने भन्ने कुरा कतिको गहकिलो कुरा हो, र माओवादी पार्टी अथवा नेताहरूले यसलाई
ध्यान दिएर आक्रोश हुनुपर्ने कारण कस्तो छ र यो किन यसमा रुमल लिइरहेछन् डाक्टर साहब खासमा यो अब यो औल्टो हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छन् नि यो त्यस्तै भएको हो यसलाई विषयवस्तु नै बनाइरहनुको म त्यत्रो अर्थ देख्दिनँ हिंसा भन्ने चाहिँ माओवादीको माओवादीले ओन गरिसकेको उसको आधिकारिक शब्द हो अब उसको आधिकारिक शब्द कसैले उद्धरणमा ल्याउँदा ऊ आत्तिनुपर्ने मैले के पनि कारण अवस्था देखेको छैन तर बढी आत्तिएको अथवा पोलेको उनीहरूलाई जे भने पनि भयो तर अब त्यसलाई उनीहरूले सुनेको नसुने गर्नुपर्ने अब त्यसलाई उनीहरूले चाहिँ कन्सिडरेसनमा लिइसकेपछि त्यो विकराल जस्तो हुन पुग्यो अब जनजनमा पुग्यो किन माओले यो भन्यो त भन्ने कुरा आउने भयो भने वास्तवमा माओ भनेको त हत्या हिंसाबाटै आएको पार्टी हो धेरै मान्छेको ज्यान लिएको छ उसले चन्दा फिरौती अपहरण सबै गरेको छ पहिला हामीले गरेको बोर्डमा चाहिँ अरू पार्टीले पनि यो भनिरहनु पर्दैन सबैले गरेको छ भन्ने कुरा आएको थियो हजुरबाट अब त्यो भनिहालेँ मैले दस्तावेजहरू पल्टाएँ माओवादीको चाहिँ त्यो आधिकारिक शब्द रहेछ उनीहरूले चाहिँ मार्क्सवादी हिंसाद्वारा हामी राज्य सत्ता कब्जा गर्नेछौँ भनेको रहेछ अब हिजो उनीहरूको अभिलेखीकृत भइसकेको शब्दावली हो त्यो त्यसमा उनीहरूले आत्तिनुपर्ने म कुनै पनि कारण देख्दिनँ तर अब उनीहरूले चाहिँ अब प्रतिपक्ष अब सत्ताबाट सत्ता गुमेको कुण्ठा उनीहरूसँग भइराखेको मैले पहिल्यै भनेको थिएँ माओवादीले चाहिँ अब सत्ता गुमेको पीडामा सबै हरकतहरू यसले ओपन गर्छ यसले केही पनि बाँकी राख्दैन छोड्दैन भनेको थिएँ अब ऊ त्यो बाटोमा आएको मात्रै हो अन्यथा यो शब्दलाई लिएर बमण्डर मचाउनु पर्ने कुराको चाहिँ म केही पनि तर्क र अर्थ देख्दिनँ रेकर्डबाट चाहिँ हटाउनु नहटाउनुमा उनीहरूको आपत्ति बढी हो यो चाहिँ यसले ठुलो प्रभाव पार्छ पार्दैन तर त्यस्तो चलन छ जस्तो एकअर्कालाई गद्दार भन्थे प्रतिक्रियावादी भन्थे रक एजेन्ट भन्थे दरबारिया भन्थे के मात्रै बाँकी राखेन हाम्रो अस्ति डाक्टर सुन्दरमणिले पनि भन्नुभएको थियो नि अब यो चोटिको हैजा गिरिजालाई लैजा भन्थे बिरे चोर देश छोड पनि भन्थे बिपी चोर देश छोड पनि भन्थे अब यिनीहरूले यी सब कुरा त भनिआएकै हुन् त्यहाँभित्र पनि त्यस्ता अनेक कुराहरू भनाभन गर्ने अभ्यासै हो जहाँसम्म हिंसाको कुरा छ त्यसलाई लिएर चाहिँ यसरी उत्तेजित भइरहनु मैले त किनभने यो हिंसा फेरि माओवादीले मात्रै गरे होइन काङ्ग्रेसले पनि गरेको एमाले पनि गरेको मधेसवादीको त कामै मान्छे मार्ने हो अनि यो हिंसामा किन आत्तिन् पहिला मान्छे मार्ने हिंसा गर्ने अनि हिंसात्मक कुरा गर्दाखेरि आत्तिनुपर्ने तत्तर्किनुपर्ने कुराको के अर्थ छ त्यसको मैले त केही पनि अर्थ छैन तिललाई पार बनाउनुकै मैले त अर्थ केही पनि छैन तर उनीहरूले यसलाई बेकारमा तुल दिएर एउटा प्रोपोगेन्डाको विषय बनाएँ मैले त्यसको के पनि अर्थ छैन अब यो सँगसँगै सहकारीका कुरा झन् पेचिलो भन्दै आयो अब नेताहरू सबैमा छुन थाल्यो धनराजको कुरा र इतिहास उनले गरेका एक्टिभिटिज संसदका पनि देखिए तर उनीहरू रुन थाले अहिले राख्छ यो श्रीमती श्रीमतीको कुरा समेत आउने उनले प्रशिक्षण दिनुपर्ने 15 करोडको हिसाबमा बिछोड गरेको भन्ने कुरा तर उनीहरूले धुन्दु रोइरहेछन् धनराजको कुरा चाहिँ के रहेछ यो अब विश्वासको सङ्कट हो अब रोएको रोदनलाई पनि उपेक्षा गरौँ हामीमा संवेदनशीलता हरायो कि भन्ने हुन जान्छ किनभने हामी त्यति अमानवीय र त्यति असंवेदनशील पनि हुन चाहँदैनौँ जस्तो नेपालीहरूको दुष्ट्याइ यहाँदेखि भर्जिनियासम्म पुग्दाखेरि अब स्वास्नी मारेर घिसारेर लासै लापत्ता गर्ने अनि यो कानुनको नौसिङ भने जस्तो लास पत्ता नलाग्दासम्म चाहिँ ज्यानमारा पुष्टि नहुने कानुनी एउटा व्यवस्था त अमेरिकामा पनि रहेछ अब यहाँ यो धनराजको कुरा गर्दाखेरि तपाईँ कुनै हालतमा यसमा नबहकिनु होला यो सबै यिनीहरूको गोईको आँसु हो यिनीहरू रोए जस्तो गर्छन् वास्तवमा यिनीहरू आर्थिक अपराधीहरू हुन् यिनीहरू यस्तो जो कोहीले गरिरहेको स्थिति छ धनराजको हकमा त रातो पासपोर्ट बेच्ने मान्छे हो यो अत्यन्त बेइमान फटाहा मान्छे हो र यो रोदन भनेको उसको गोईको आँसु मात्रै हो तपाईँ बहकिनु होला भन्दै थियो मलाई एउटा साथीले अब म त मेरो त धारणा चेन्ज भइसकेको थियो त्यो रोएको त्यो तहको नेताले यसरी नक्कली आँसु झार्ला भन्ने कुरा मैले कहिले पनि कल्पना गरिनँ र अहिले पनि म त्यस्तो कल्पना गर्न चाहन्न तर नेपाली नेताहरूलाई होइन कसैलाई पनि सामाजिक विधि व्यवहारमा पनि
कसैलाई पनि पत्याउने विश्वास गर्न सक्दैन। त्यो पीडा भित्रै पुगेर आँसु आयो कि अथवा कसरी आयो त, यो त नक्कली पनि कसरी भन्ने फेरि होइन, नक्कली पनि गर्दा रहेछन् नि त बेइमानहरूले, मरिहाले मलाई लोग्नेले यसो गर्यो, सौता हाल्यो, माइतीले यसो गरे, फलानाले मलाई उसो गर्यो भने धुरु धुरु रुने, जे खुस्काउनु पर्ने छ खुस्काउने, खुस्काएपछि फर्केरै नआउने। अब त्यो रामबहादुर भन्ने हुन्छ भने श्यामबहादुर किन हुन सक्दैन, हुन त सक्ने भयो। त्यस कारण मैले यतिमा यो कुरालाई टुङ्ग्याउन चाहेँ, नेपाली समाजमा अहिले चाहिँ विश्वासको सङ्कट छ। हो, धनराज चाहिँ अब हेर्दा पनि एक किसिममा इमान्दारी पनि हुन् कि अलिकति गहकिलो नेता हुन् कि भनिन्थ्यो, तर अब संसदीय उसमा चाहिँ केपिओलीसँग पनि अम्लो उठाएका देखिन्छ अहिले, त्यो हिसाबकै हिसाबमा प्रसारण भइरहेछन् समाचारहरू। तर उनी आफै घरभित्रैको समस्या यस्तो रहेछ भन्ने कुराले गर्दा यस्तो आइरहेको छ। काङ्ग्रेसका नेता रवि लामिछानेले जति आरोप लगाउँथे आरोप ऊ त्योभन्दा बढी देखिए भन्ने कुरा चाहिँ बाहिर आएको छ। अब घरभित्र त अब यसलाई चाहिँ व्यक्तिगत कुरा भएको हुनाले यसलाई तुल नदिउँ भन्ने एउटा मान्यता पनि, किन यस्तो नहुने घर हुँदैन होइन। अब यस्तो नहुने कुन घर छ त, औँला भाँचेर लिएर आयो भने कुन चाहिँ घरमा यस्तो छैन त। भारतमा अहिले मलाई कस्तो टिट लाग्छ भने त्यो अमिताभ बच्चनको परिवारमा सबभन्दा ठुलो विषय नै त्यो छ, कुनै पनि सेलिब्रिटी त्यहाँ चोखो छैन। अब यहाँ पनि घर घरको कहानी हो, यस्तो हरेक घरमा छ। तपाईँको कुरा मैले निकाल्ने भने म तपाईँको तपाईँले मेरो कुरा निकाल्नुहुन्छ, अब उनले भनेकै छ, मैले बडो पीडाले यो जीवन बिताएको हुँ, तुरुक्क आँसु जारी राखेका छन्, पत्याउँ अब भरे यो कुरामा चाहिँ सच्चाइ रहेनछ भने फसिन्छ फेरि, नपत्याउँ अघि मैले भनिहालेँ संवेदनशीलता नै अन्त्य भएको अर्थ लाग्न जान्छ उनको भनाइ त मेरो श्रीमतीसँग।